गुड मर्निङ एभ्रिबडी। यसअघि हामी पढिसकेका छौँ कार्यालय कार्यविधि भनेको के हो, टिप्पणी भनेको के हो, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्। आज सुरु गरौँ यही कार्यालय कार्यविधि अन्तर्गत अर्को शीर्षक छ प्रतिवेदन, रिपोर्ट। प्रतिवेदन, रिपोर्ट। कार्यालय कार्यविधि अन्तर्गत पढ्नुपर्ने हामीले अर्को टपिक छ प्रतिवेदन। एक्चुअली प्रतिवेदन भन्नाले के बुझिन्छ? कुनै पनि सङ्घ संस्थाले, कुनै पनि संगठनले, कुनै पनि निकायले कुनै विषयमा कुनै कार्य सम्पादन भइसकेपछि, कुनै विशेष काम पूरा भइसकेपछि त्यो पूरा भइसकेको कामको सम्बन्धमा आवश्यक जाँच पडताल गरी, आवश्यक सत्य तथ्य सङ्कलन गरी, ती काम कारवाही झल्किने गरी तयार पारिएको एउटा लिखित संक्षिप्त विवेचनात्मक विवरणलाई नै हामी के भन्छौँ त? प्रतिवेदन भन्छौँ। प्रतिवेदन ऐतिहासिक हुन्छ। कुनै काम पूरा भइसक्यो, काम सम्पादन भइसक्यो, घटना घटिसक्यो, योजना परियोजना पूरा भइसक्यो, त्यस सन्दर्भमा या क्रियाकलाप समाप्त भइसकेको सन्दर्भमा त्यससँग समेटेर तयार पारिएका विवरणलाई नै हामी प्रतिवेदन भन्छौँ। प्रतिवेदन तयार पार्दा हामीले विभिन्न कुराहरूमा ध्यान दिनुपर्छ। किनभने प्रतिवेदन कहीँ हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। यो लिखित हुन्छ, एउटा निश्चित अवधिको प्रतिवेदन हुन्छ। अवधि स्पष्ट हुनुपर्छ। कुन क्षेत्रको सँग जोडिएको छ त्यो क्षेत्र स्पष्ट हुनुपर्छ, विषय स्पष्ट हुनुपर्छ। प्रतिवेदन तयार पार्दाहरू भाषा शैली स्पष्ट हुनुपर्छ। कसले प्रतिवेदन तयार पारेको हो त्यो प्रतिवेदन तयार गर्ने व्यक्तिको नाम, पद, हस्ताक्षर हुनुपर्छ। यस प्रकार हामीले प्रतिवेदनलाई स्पष्ट रूपले भन्नुपर्दा हामी के भन्छौँ भने प्रतिवेदन एउटा लिखित, ऐतिहासिक, संक्षिप्त विवेचनात्मक विवरण हो जुन कुनै पनि विषय समाप्त भइसकेपछि या कार्य पूरा भइसकेपछि या बितेको योजना परियोजना घटनाको बारेमा समेटेर तयार पारिएको हुन्छ। प्रतिवेदन विभिन्न प्रकारका हुन्छ। हामी प्रकारको बारेमा कुरा गर्ने हो, टाइप्स अफ रिपोर्टको कुरा गर्ने हो भने पहिलो छ सरकारी प्रतिवेदन। गभर्नमेन्ट रिपोर्ट। एक नम्बरमा सरकारी प्रतिवेदन भन्नाले के बुझिन्छ? हेर्नुहोस्, कुनै पनि देशको सरकार जनताप्रति उत्तरदायी हुन्छ र त्यो जनताको सुख शान्ति समृद्धिको लागि, राज्यको सुरक्षाका लागि विभिन्न कार्यालयहरू खोलेका हुन्छन्, विभिन्न कर्मचारीहरू भर्ना गरेका हुन्छन्। ती कार्यालय कर्मचारीबाट तयार पारिएको अर्थात् सरकारी निकायबाट तयार पारिएको प्रतिवेदनलाई सरकारी प्रतिवेदन भनिन्छ। मन्त्रालयले तयार पारिएको प्रतिवेदन, मन्त्री परिषदले तयार पारेको प्रतिवेदन, सरकारको विभिन्न निकायहरू छन् त्यो निकायबाट, प्रशासनिक निकायबाट तयार पारिएको प्रतिवेदन अर्थात् जनतालाई सम्बोधन गर्ने खालका प्रतिवेदनहरू जो सरकारद्वारा प्रस्तुत गरिएको हुन्छ, सरकारका निकायबाट, सरकारका प्रतिनिधिबाट तयार पारिएको प्रतिवेदन हुन्छ, त्यो सबै हामी सरकारी प्रतिवेदनभित्र राख्छौँ। अर्को छ हाम्रो लेखा परीक्षण प्रतिवेदन।
लेखा परीक्षण प्रतिवेदन। अब हेर्नुहोस्, अडिट रिपोर्ट विभिन्न सङ्घ संस्थामा विभिन्न कार्यालयहरूले आर्थिक गतिविधि सञ्चालन गर्छ। आर्थिक गतिविधिहरू राम्रो तरिकाले उल्लेख राखेको छ कि छैन, त्यसका लेखाहरू श्रेष्ठताहरू सही तरिकाले उल्लेख राखेको छ कि छैन, कानुन सम्बद्ध तरिकाले उल्लेख राखेको छ कि छैन, त्यसको जाँच पडतालहरू भइरहन्छ र यो गर्ने काम लेखा परीक्षकको हो, अडिटरको हो। त्यो अडिटरले चाहिँ जाँच पडताल गरिसकेपछि लेखाको हिसाब किताबहरू लेखापालले, लेखा राख्ने निकायले, लेखा फाँटले राखेका श्रेष्ठताहरूको जाँच पडताल गरिसकेपछि त्यससँग सम्बन्धित एउटा प्रतिवेदन तयार गर्छ। यसलाई नै हामी लेखा परीक्षकको प्रतिवेदन भन्छौँ। द रिपोर्ट विच इज प्रिपेयर्ड बाई अडिटर इज कल्ड अडिट रिपोर्ट। यो चाहिँ क्वार्टरली पनि हुन सक्छ, मन्थली पनि हुन सक्छ, हाफ इयरली पनि हुन सक्छ र फाइनल रिपोर्ट पनि, अडिट रिपोर्ट पनि हुन्छ। आन्तरिक लेखा परीक्षकको प्रतिवेदन हुन सक्छ, अन्तिम लेखा परीक्षकको प्रतिवेदन पनि हुन सक्छ। तसर्थ लेखाको परीक्षण गरिसकेपछि लेखा परीक्षकद्वारा तयार पारिएको प्रतिवेदनलाई हामी लेखा परीक्षण प्रतिवेदन भन्छौँ, अडिट रिपोर्ट। तेस्रोमा छ वार्षिक प्रतिवेदन है, वार्षिक प्रतिवेदन, एनुअल रिपोर्ट। के त एनुअल रिपोर्ट वार्षिक, यसमा अवधिलाई फोकस गरिएको छ। वार्षिक 1 इयर, एक वर्षभित्र कुनै पनि सङ्घ संस्थाले, संगठनले या कुनै पेशागत कार्यालयले एक वर्षभित्र गरेको गतिविधिहरूको बारेमा, गरेका क्रियाकलापहरूको बारेमा, के कस्ता क्रियाकलापहरू गरे, के गरे त ती गतिविधिहरूलाई तयार पारेर, ती गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रतिवेदनलाई वार्षिक प्रतिवेदन भन्छौँ। सञ्चालक समितिहरूले पनि, कुनै व्यक्ति, विभिन्न कार्यालयहरूले एक वर्षको अन्तमा वार्षिक उत्सवमा, वार्षिक साधारण सभाहरूमा यस्ता यस्ता प्रतिवेदनहरू तयार गरिन्छ। विद्यालयले पनि वार्षिक प्रतिवेदन बनाउनु पर्छ, अस्पतालले पनि आफ्नो वार्षिक प्रतिवेदन, प्राय जसो हरेक सङ्घ सङ्गठनले आफ्नो एनुअल रिपोर्ट तयार गर्ने गर्छ। अर्को छ चाहिँ समिति तथा आयोगको प्रतिवेदन। कमिटी रिपोर्ट, कमिटी या कमिसन, कमिसन रिपोर्ट। अब हेर्नुहोस्, हामी विभिन्न किसिमका समितिहरूको बारेमा सुनेका हुन्छौँ। सञ्चालक समिति, लेखा समिति, व्यवस्थापन समिति, टोल सुधार समिति, यस्ता धेरै समितिहरू कुनै विशेष उद्देश्य पूर्तिको लागि यस्ता समितिहरू गठन गरिएका हुन्छन्। त्यस्तै आयोगहरूको पनि नाम हामी सुनेका छौँ, हेर्नु भएको छ। लोक सेवा आयोग, अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, यस्ता विभिन्न किसिमका आयोगहरू देशमा गठन भएका छन्। ती आयोगहरूले के कस्ता कामहरू गरेका छन्, ती आयोगहरूले कुनै विशेष विषयमा, कुनै विशेष घटना सम्बन्धमा छानबिन गर्दा, अवलोकन गर्दा, अनुसन्धान गर्दा के कस्ता सत्य तथ्यहरू फेला परेका छन् या उनीहरूले के कस्ता कार्य सम्पादनहरू गरेका छन्, ती कुरालाई समेटेर समितिद्वारा या आयोगद्वारा तयार पारिएको प्रतिवेदनलाई हामी समितिको प्रतिवेदन वा आयोगको प्रतिवेदन भन्ने गर्छौँ। छ शैक्षिक अनुसन्धान प्रतिवेदन, एजुकेसनल रिपोर्ट भन्छ। हेर्नुहोस्, विद्यार्थीहरूले आफ्नो पढाइको क्रममा, माथिल्लो क्लासमा जाँदाखेरि, खास गरेर ब्याचलर मास्टर डिग्रीमा आंशिक रूपले उनले कुनै न कुनै विषयमाथि खोज अनुसन्धान गरेर एउटा रिपोर्ट तयार गर्नुपर्छ।
जस बापत उसले नम्बर प्राप्त गर्ने गर्छ र आफ्नो कोर्सलाई पूरा गर्छ र त्यो आंशिक रूपमा त्यो काम गर्नुपर्छ। एउटा विषय जस्तो नै हुन्छ शैक्षिक अनुसन्धान र त्यो हामीले त्यो विद्यार्थीहरूले विभिन्न फिल्डमा गएर कुनै विषयमाथि अनुसन्धान गरेर एउटा पातलो रिपोर्ट तयार गर्नुपर्ने हुन्छ। त्यो रिपोर्ट बापत उसले नम्बर पनि पाएको हुन्छ, त्यो एउटा छुट्टै विषयको रूपमा हुन्छ। त्यसलाई पनि हामी शैक्षिक अनुसन्धान प्रतिवेदन भन्छौँ। यसका अलावा शिक्षासँग समेटिएका शैक्षिक गतिविधिहरूसँग समेटिएका कुनै पनि विषयलाई लिएर तयार पारिएको प्रतिवेदनलाई हामी शैक्षिक प्रतिवेदन पनि भन्न सक्छौँ। हामी कहीँ भ्रमणमा जान्छौँ, शैक्षिक टुरमा जान्छौँ, कुनै ज्ञानवर्धक कुराहरूको बारेमा जाँच्न, बुझ्न, सिक्न हामी कहीँ जान्छौँ र त्यहाँ सिकेका देखेका कुराहरूलाई पनि समेटेर यदि हामी रिपोर्ट तयार पार्छौँ भने त्यो पनि एक किसिमको शैक्षिक प्रतिवेदन भइहाल्छ, किनभने त्यो शिक्षासँग जोडेको कुरा हो। यस प्रकार हामीले यी रिपोर्टहरूको बारेमा प्रतिवेदन शीर्षकभित्र पढ्नुपर्ने हुन्छ। अब हामी चर्चा गर्छौँ प्रस्तावको बारेमा। रिजोल्युसन अर्को टपिक छ यसमा, रिजोल्युसन। प्रस्ताव, रिजोल्युसन। खास गरेर कार्यालयहरूमा, संगठनहरूमा, कुनै पनि निकायहरूमा डेमोक्रेटिक शैलीले व्यवस्थापन भएको ठाउँमा, प्राय जहाँ डेमोक्रेटिक शैली छ, प्रजातान्त्रिक नेतृत्व शैली छ, त्यहाँ हामीले बैठक बसेर, मिटिङ बसेर कुनै पनि विषयमा निर्णय गर्ने गर्छौँ। अब मैले एक्लै बसेँ कुनै विषयमा निर्णय गर्ने होइन, हामीले त्यो विषयसँग सरोकार राख्ने विभिन्न पक्षहरूको, सरोकारवालाहरूको बैठक बोलाएर, सम्बन्धित व्यक्तिहरूको बैठक बोलाएर त्यो एजेन्डामाथि हामी छलफल गर्छौँ र निर्णयमा पुग्छौँ। ठिक छ? किनभने छलफलबाट जुन निर्णय आउँछ नि त्यो सही निर्णय हुन्छ। तसर्थ प्रस्ताव भनेको बैठकमा, कुनै पनि सेमिनार गोष्ठीमा कुनै विषयमाथि छलफल गरी कुनै विषयमाथि छलफल गरी निर्णयमा पुग्नका लागि प्रस्तुत गर्ने एजेन्डालाई, प्रस्तुत गर्ने विषयलाई प्रस्ताव भनिन्छ। क्लियर? बैठक बसेको छ, त्यहाँ छलफलको लागि जुन विषय प्रस्तुत गरिन्छ निर्णयमा पुग्नका लागि, त्यही विषयलाई, त्यही एजेन्डालाई हामी के भन्छौँ त? प्रस्ताव भन्छौँ। प्रस्ताव दुई किसिमको हुन्छ। एउटा चाहिँ साधारण प्रस्ताव र अर्को चाहिँ विशेष प्रस्ताव। साधारण प्रस्ताव, अर्डिनरी रिजोल्युसन भनेको के हो भने नियमित रूपमा बैठकमा प्रस्तुत गर्ने विषयवस्तुलाई हामी साधारण प्रस्ताव भन्छौँ। जस्तै नियमित रूपमा लेखा समितिको बैठक बस्छ, नियमित रूपमा सञ्चालक समितिको बैठक बस्छ, त्यो नियमित बैठकमा नियमित रूपमा प्रस्तुत गर्ने विषय साधारण प्रस्तावभित्र पर्छ। जस्तै लेखा परीक्षकको नियुक्ति भयो, साधारण सभामा प्रस्तुत गरिन्छ, हैन? त्यस्तै सञ्चालक समितिको नियुक्ति भयो, साधारण सभामा प्रस्तुत गरिन्छ। लाभांश वितरणको कुराहरू भयो, यिनीहरू चाहिँ साधारण प्रस्तावभित्र पर्छ। र त्यो यसमा बुझ्नुपर्ने कुरा भने साधारण प्रस्ताव भनेको नियमित रूपमा प्रस्तुत गर्ने विषयवस्तुहरू, बैठकमा जुन विषयवस्तुहरू त्यो साल पनि पेश भयो, आज पनि पेश भयो, भोलि पनि पेश हुनेछ र यो क्रम चलिरहन्छ, त्यसलाई हामी के भन्छौँ त? साधारण प्रस्ताव भन्छौँ। साधारण प्रस्ताव साधारण बहुमतले पारित हुन्छ। खास गरेर मोर देन 50% जतातिर ढल्किन्छ त्यो प्रस्ताव पारित हुन्छ। जस्तै अब लाभांश घोषणा गर्नु छ, अब लाभांश घोषणा गर्नु छ भने मानव
कति लाभांश शेयर धनीहरूलाई वितरण गर्ने हो। कहीँबाट प्रस्ताव आउँछ 20%, कहीँ 30%, अब कहीँ 5-10%, अब जसमा बहुमत सिद्ध हुन्छ मोर देन 50% त्यो लागू हुन्छ। त साधारण प्रस्ताव साधारण बहुमतले पारित हुन्छ। विशेष प्रस्ताव भनेको के हो? नामै छ विशेष। यो के हुन्छ भने विशेष खालको विषय, जस्तै कम्पनीको पुँजी परिवर्तन गर्नु पर्यो, कम्पनीको नामै परिवर्तन गर्नु पर्यो, अर्को एउटा कम्पनी थप्नु पर्यो, कम्पनी बन्दै गर्नु पर्यो, यस्ता भाइटल जुन टपिक छ, विशेष किसिमका जुन प्रस्ताव विषयहरू छन्, यो विशेष प्रस्ताव अन्तर्गत पर्छ। र अचानक पनि कुनै बैठक बोलाइन्छ, आकस्मिक बैठक बोलाइन्छ, सञ्चालकै समितिको बैठक आकस्मिक गरिन्छ, नियमित भन्दा हटेर त्यो विषय प्रस्तुत गरिएन भने संस्थालाई नोक्सान हुने अवस्था छ र अर्को बैठक अहिले बस्न टाइम छ। जस्तै वार्षिक साधारण सभा गर्न सालमा यो आर्थिक वर्ष क्लोज भइसकेपछि हामीले 3 महिना या 6 महिना भित्र गरिहाल्नुपर्छ। त्यो वार्षिक साधारण सभामा गएर कुनै विषय निर्णय हुनुपर्ने अवस्था छ, तर आजै त्यो विषय तत्काल टडकारो रूपमा आवश्यक छ, त्यसमा निर्णय गर्नुपर्ने भने हामी त्यो साधारण सभालाई कुर्दैनौँ, हामी विशेष साधारण सभा बोलाउँछौँ र त्यो विशेष साधारण सभामा हामी त्यो विषय प्रस्तुत गर्छौँ। त्यो विषय हाम्रो के भइहाल्छ त? विशेष प्रस्ताव भइहाल्छ। विशेष प्रस्ताव विशेष बहुमतले पारित हुन्छ, 2/3 बहुमतले, मोर देन 75% मेजोरिटीबाट विशेष प्रस्ताव पारित हुन्छ। तपाईहरुको किताबमा एउटा प्रश्न पनि दिएको हुन्छ, यो साधारण र विशेष प्रस्तावका केही समानता र असमानताहरू के छन्? हेर्नुस् त, यो साधारण प्रस्ताव र विशेष प्रस्तावको समानता के हो? दुवै प्रस्ताव लिखित रूपमा बैठकमा प्रस्तुत हुन्छ, दुवै प्रस्ताव छलफलद्वारा निर्णयमा पुगिन्छन्, यो समानता भयो। दुवै प्रस्तावको निर्णय लिखित रूपमा माइन्युटमा लेखिन्छन्, यिनीहरू समानता भयो। भने असमानता के छ? यो साधारण प्रस्ताव साधारण बहुमतले पारित हुन्छ, विशेष प्रस्ताव विशेष बहुमतले पारित हुन्छ। साधारण प्रस्ताव नियमित रूपमा मिटिङमा प्रस्तुत गरिन्छ, विशेष प्रस्ताव विशेष मिटिङमा प्रस्तुत गरिन्छ, आकस्मिक बैठकहरूमा प्रस्तुत गरिन्छ। साधारण प्रस्तावका विषयहरू साधारण खालका हुन्छन्, तर विशेष प्रस्तावका विषयहरू अलि विशेष। जस्तै म एउटा उदाहरण दिन्छु, लेखा परीक्षकको नियुक्ति प्रत्येक साल हामीले गर्नुपर्छ, साधारण प्रस्ताव हो, तर कम्पनी खारेज गर्ने प्रत्येक साल खारेज गर्नुपर्छ। कम्पनी थप्नु पर्यो, एउटा कम्पनी चल्दैछ अर्को थप्नु पर्यो, पुँजी पहिला 5 लाख थियो अहिले 10 लाख गर्नु पर्यो, यिनीहरू विशेष प्रस्तावका उदाहरणहरू हुन्। यस प्रकार हामी साधारण प्रस्ताव विशेष प्रस्ताव गरी प्रस्तावको बारेमा पनि आजको क्लासमा पढिसक्यौं। तपाईहरु किताबका पनि बुन्दाहरू अध्ययन गर्नुहोला र बेला बखत यो भिडियो हेरी यस सम्बन्धमा आफ्नो कन्सेप्ट क्लियर गर्नुहोला। हस्त, नमस्कार।